जीआरसी डेलिगेशन पार्टीले आज दार्जिलिङ राजभवनमा पहाड भ्रमणमा आएका पश्चिम बंगाल राज्यपाल जगदीप धनखडसँग भेटवार्ता गरी भारत सिक्किम एकीकरण विषयमा एक ज्ञापन पत्र चढाएका छन्। उक्त विषयमा जीआरसी पार्टीका अध्यक्ष भरत डोङ साथै सुबोध पाखरिनले एक पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्। भरतजी, आज तपाईहरु कति जना डेलिगेशन टिम भेट्न जानु भएको थियो गभर्नरलाई? हामी 4 जना। विशेष के डिमान्ड थियो तपाईहरुको गभर्नरलाई भेट्ने? हाम्रो डिमान्ड केही छैन। हेर्नुहोस्, हामीलाई त 80 फेब्रुअरीमा कलकत्ता जाँदै उहाँले भन्नुभएको थियो कि म मार्चमा दार्जिलिङ आउँदैछु, र तिमीहरूले त्यति बेला जसरी पनि मलाई भेट्नु भनेर भनेको। मार्चमा त अब कोभिडले गर्दा उहाँ आउनु पाएन, र अस्ति आउनु भएको थियो होइन। र अस्ति हामीलाई 4 तारिक कति नै हामीलाई एपोइन्टमेन्ट दिएको थियो, फेरि सिक्किम जानुपर्ने भयो हो, र आज बोलाएको थियो, र आज हामी आएको। हजुर, के विषय तपाईँले केही चढाउनु भएन? मेमोरेन्डम चढाएँ। विषय त तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरो हो, सिक्किम दार्जिलिङ युनिफिकेसन एकीकरण। किनभने दार्जिलिङ चाहिँ सिक्किमको भूभाग हो, सिक्किमले भूभाग दार्जिलिङ। यो विषयमा गभर्नर साहबमा मेमोरेन्डमको कुरा गर्दाहुँदै डिटेलमा हेरेर उहाँहरूले हामीलाई तपाईँहरूको होला यो रहेछ भनेर भन्नुभयो, र यसले गर्दाखेरि यो चिजमा हामी के कस्तो पहल हुन्छ विल डिस्कस म्याटर, आई विल फरवर्ड द म्याटर टु द सेन्ट्रल गभर्मेन्ट अफ इन्डिया भनेर भन्नु। केही छ अरू? यति लामो तपाईँहरूभित्र बस्नुभयो है, कति मिनट जस्तो बस्नु भयो? यति मात्रै कुरा भन्नु। यो अब यो भित्र बस्नु चाहिँ हाम्रो उहाँसँग एउटा पर्सनल रिलेसन पनि भएको कारणले गर्दा उहाँले बसाइको भित्रमा अलिक गफसप पनि गऱ्यौँ, र गफसप गर्दाखेरि चाहिँ हामीलाई कलकत्तामा आएको त तपाईँहरू कलकत्तामा आएको कुराहरू त्यहाँनिर चिन्छु तपाईँहरूलाई पर्सनल्ली भनेर पनि भन्नुभयो। त्यो बाहेक तपाईँहरूको मेमोरेन्डम पढेको छु र पनि म फेरि पढेर 2-4 पोइन्ट स्पेसली अन्डरलाइन गरेर लानुभएको छ। आउने दिनले बताउँला यो लाइनहरूले कतिको काम गर्छ गर्दैन, दार्जिलिङवासीको, दार्जिलिङ जनताको, दार्जिलिङ जग्गाको भाग्य चाहिँ सिधै तिन्छ कि तितिरी छ, आउने दिनमा बताउँछ होला। हामी पनि पुरा आशा चाहिँ आशावादी चाहिँ छौँ, तर भाग्यले, दार्जिलिङको मान्छेको भाग्यले कहाँ कता पुर्याउँछ त्यसमा हामी एकदम दारा खिचेर त भन्न सक्दैनौँ। हामीले एउटै चिज सबैले सल्लाह गरेर भनौँ, गर्ने काम हाम्रो हुनु नहुनु दार्जिलिङको मान्छेको भाग्य हो।